सो यो हामीले फलोइङ डिफ्रेन्ट ऊहरू थियो यसको स्लाइडहरूमा फर्दर स्लाइडहरूमा चाहिँ सो इन्ट्रोडक्सन डाटाबेस अघि पनि भनिहालेँ सो डाटाबेस इज अ सफ्टवेयर प्याकेज डिजाइन टु डिफाइन म्यानिपुलेट रिट्राइभ एन्ड म्यानेज डाटा इन अ डाटाबेस सो कुनै पनि डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको डाटाबेस भनेको रिपोजिटरी है त्यो रिपोजिटरीको डाटाहरू मैले कसरी म्यानिपुलेट गर्न मिल्छ कसरी रिट्राइभ गर्न मिल्छ भन्ने कुरा चाहिँ मैले डाटाबेस म्यानेजमेन्ट सिस्टममा मैले त्यसको काम भनेको त्यो हो सो डाटाबेस म्यानेजमेन्ट सिस्टम जेनरली म्यानिपुलेट्स द डाटा इटसेल्फ द डाटा फर्मेट फाइल फिल्ड नेम रेकर्ड स्ट्रक्चर एन्ड फाइल स्ट्रक्चर जस्तै तिमीहरूले एसक्युएलहरू सुनेको होला सो एसक्युएलहरू भनेको के हो भनेपछि त्यही डाटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ मेरो कन्टेन्टहरूलाई चाहिँ म्यानिपुलेट गर्नलाई चाहिँ मैले एसक्युएल युज गर्छु इट अल्सो डिफाइन द रुल टु भ्यालिडेट एन्ड म्यानिपुलेट दिस डाटा है पछि अब योभन्दा फर्दर पछि च्याप्टरमा जाने बित्तिकै हामीले कसरी गर्छ भन्ने कुराहरू चाहिँ त्यसमा बुझ्छौँ So a database makes it possible for each user to create, read, update, and delete data in a database. So function of database भनेको के भनेपछि त्यसको तीनटा मेन फंक्सन छ एउटा भनेको चाहिँ the database engine that allows data to be accessed सो डाटाबेस इन्जिनले चाहिँ डाटाहरू भएकोलाई चाहिँ एक्सेस गर्न मिल्छ लक गर्न मिल्छ लक गर्नेको भनेपछि सेक्युरिटी त्यसमा लगाएर चाहिँ जो अथोराइज पर्सन छ त्यसले मात्र युज गर्न मिल्ने अरूले युज गर्न नमिल्ने अर्को भनेको मोडिफाइड गर्न जुन अथेन्टिक युजर छ त्यसले मात्र मोडिफाइड गर्न मिल्ने अरूले मोडिफाइड गर्न नमिल्ने है अर्को भनेको डाटाबेस स्किम भनेको जसले एक्चुअल डाटाबेस भित्रको डाटाबेस लजिकहरू हेर्ने काम भनेको चाहिँ डाटाबेस स्किमले गरेको चाहिँ डाटाबेस स्किम अहिले बुझेन भने केही फरक पर्दैन पछाडिपट्टिको च्याप्टरमा चाहिँ यही डाटाबेस स्किमको बारेमा चाहिँ कतिवटा यसको टाइप्स हुन्छ भन्ने डिफ्रेन्ट कुरा बुझ्छ द थ्री फन्डामेन्टल एलिमेन्ट हेल्प प्रोभाइड कन्करेन्सी सेक्युरिटी डाटा इन्टिग्रिटी एन्ड युनिफर्म डाटा एडिटेटिङ प्रोसिड्युर अब भनेपछि के भनेपछि यिनीहरूमाथि कन्करेन्सी भनेको दुईटा सँगसँगै डाटाहरू एक्सेस गर्ने कामहरू भनेको कन्करेन्सी हो सेक्युरिटी डाटा इन्टिग्रिटी भनेको मेरो डाटा कुनै पनि एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर गर्ने बेलामा चाहिँ त्यो डाटा चेन्जेस नहोस् भन्नेलाई चाहिँ इन्टिग्रिटी भनेको है युनिफर्म डाटा एडमिनिस्ट्रेटिभ प्रोसिड्युर्स भनेपछि मेरो थ्रु आउट द डाटाहरू चाहिँ मेरो युनिफर्म किसिमले एरेन्ज गरेको भन्ने कुरा चाहिँ युनिफर्म डाटा एडमिनिस्ट्रेटिभ प्रोसिड्युर भनेको Typical data administrator tasks support by the database management system include change management, performance management, and tuning, security, and backup and recovery. सो अरू अब्जेक्टिभ भनेको के भनेपछि मास स्टोरेज एकदम ह्युज नम्बर अफ स्टोरेज मेरो कुनै पनि डाटाबेसमा राख्ने मेरो प्राइमेरी अब्जेक्टिभ हो त्यसपछि रिमुभ डुप्लिकेसी भनेको पछि हामीले नर्मलाइजेसन भन्ने कुरा पढ्छौँ नर्मलाइजेसन भनेको मेरो कुनै पनि डुप्लिकेट डाटाहरू छ भनेपछि डुप्लिकेट डाटाहरू भइसकेपछि भनेको मेरो स्टोरेज वेस्टेज भएको हुन्छ त्यही भएर त्यो नहोस् भनेर चाहिँ मेरो के गरेको हुन्छ डाटाबेसको एउटा प्राइमेरी अब्जेक्टिभ भनेको चाहिँ रिडन्डेन्सी हटाउने हुन्छ रिडन्डेन्सी हटाउनु भनेको चाहिँ मेरो डुप्लिकेसन अफ डाटाहरूलाई चाहिँ हटाउने है ब्याकअप एन्ड रिकभरी सो मेरो हामीलाई कहिले मोबाइलमा पनि युनिट टु ब्याकअप यो भनेको हुन्छ जस्तै क्लाउडमा ब्याकअप गरेर तिमीहरूको डाटा हराउँदैन भन्छ अब जस्तै गुगल जिमेलको एकाउन्ट सबैको छ जिमेलमा पनि 15 GB अब डाटा दिएको हुन्छ त्यही भएर हामीले सबै कन्ट्याक्टहरू जिमेलमा राखेको हुन्छ फोटोहरू गुगल ड्राइभमा राखेको हुन्छ त्यो भनेको के भयो डाटा ब्याकअप सो द्याट डाटा ब्याकअप गरिसकेपछि हामीलाई व्हेनेभर वी हेभ लस्ट द डाटा त्यो डाटाहरू लस भइसकेपछि सो वी क्यान रिकभर इट व्हेनेभर वी निड everyone can work on data so everyone work on data भन्ने बित्तिकै अहिले हाम्रो जोसुकैले पनि इभन अब एभ्री फिल्ड अहिले कम्प्युटर हाम्रो इभन कलेजमा पनि हेर्ने हो भने हाम्रो जुन एकाउन्ट सेक्सनमा छ हाम्रो कति स्यालेरी कति के अरे फी कति बाँकी छ भन्ने कुराहरू चेक गरेर कति पैसा पे गर्यो भन्ने कुरा सबै कुरा के गरेर राखेको हुन्छ हाम्रो कम्प्युटर सिस्टममा राखेको हुन्छ त्यो सिस्टममा राख्दाखेरि चाहिँ केमा एक्सेस गरेर राखेको हो डाटाबेस म्यानेजमेन्ट सिस्टममा एक्सेस गरेर राखेको है इन्टिग्रिटी मिन्स यो डाटा इज अथेन्टिक एन्ड कन्सिस्टेन्ट डाटाबेस म्यानेजमेन्ट सिस्टम हेज various variety check that makes your data completely accurate and consistent completely integrity भनेपछि पहिला मैले अस्ति पनि तिमीलाई एक्सप्लेन गरेको थिएँ फाइल म्यानेजमेन्ट सिस्टममा चाहिँ के भयो भनेपछि डाटा इन्कन्सिस्टेन्सीको प्रब्लम भयो मेरो कुनै पनि मैले एड्रेस सपोज मैले अहिले 5 वर्ष अगाडि मैले राखेको थिएँ भनेपछि जस्तै अब लाइसेन्स बनाउने ठाउँमा गयो भनेपछि तिमीहरूको 5 वर्ष अगाडिको इन्फर्मेसन हेर्ने हो भनेपछि चाहिँ तिमीहरूको कुनै एड्रेस त्यहाँ लेखेको छ भनेपछि अब 5 वर्षपछि नयाँ एड्रेस हुन्छ बट नयाँ एड्रेस लेख्दाखेरि चाहिँ मेरो पुरानो डाटा पनि सेम एड्रेस चाहिँ त्यही ठाउँमा भइराखेको हुन्छ सो अब यसले गर्दाखेरि के भयो डाटा इन्कन्सिस्टेन्ट बेसिकली भनेको मेरो एउटै पर्सनको फरक मेरो एड्रेस छ भनेपछि त्यसलाई मैले के भनिन्छ अब डाटा इन्कन्सिस्टेन्सी छ सो त्यही भएर डाटाबेस म्यानेजमेन्ट सिस्टमले यसलाई कसरी हटायो भनेपछि सो मेरो कुनै पनि
पर्सनको सबै डिटेल इन्फर्मेसन चाहिँ एउटै अगाडि नै सबैको फाइलमा देखाएको। ब्याङ्कहरूमा चाहिँ के गर्थ्यो भने फिजिकली नै मान्छे राखेर अब के गर्नु पर्थ्यो, अब मान्छे राखेर डाटाको फाइलहरूको सेक्युरिटी गरेर पर्थ्यो, किनभने त्यतिखेर अब हाम्रो लेजरहरू राखेर चाहिँ फिजिकल एसेटहरू राखेको हुन्थ्यो। बट अहिले चाहिँ के गरेको छ भनेपछि चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ मल्टिपल अफ के हुन्छ, मल्टिपल अफ हाम्रो युजर साइन इन हुन्छ। त्यो साइन इन गरेर पासवर्डहरू राखेको कारणले चाहिँ अब हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम के भयो, एकदम सेक्योर भयो। So important of database management system. Database management system is needed for data access within the company. So मेरो एकदम फरक ठाउँमा छ भनेपछि जस्तै मानौँ न कुनै ब्याङ्कहरू पनि अहिले प्रभु ब्याङ्क एन्ड बेटर अपडेट। सो यसको के हुन्छ भने नयाँ र भर्खर लेटेस्ट अपडेटहरू गरेर पनि हामीले डाटाहरू के गर्न सकिन्छ, अझै स्ट्रङ बनाउन सकिन्छ। अर्को भनेको के हो, इट हेल्प्स ब्रान्ड म्यानेजर्स टु सर्च डाटा इन अ बेटर म्यानर। सो किनभने डाटाहरू एकदम युनिफर्म म्यानरले कन्सिस्टेन्ट म्यानरले र स्ट्रक्चर्ड गरेर राखेको हुन्छ, त्यही भएर डाटा हामीलाई रिट्राइभ गर्नलाई चाहिँ के हुन्छ, अब सजिलो हुन्छ। जस्तै अब तिमीहरूले हाम्रो बजार .com हेरेर केही अब मोबाइलले सर्च गर्यो भनेपछि मोबाइल सर्च गर्ने बेलामा तिमीहरूलाई त्यहाँ मोबाइल टाइप गर्ने बेलामा सर्च गर्ने बेलामा मोबाइलको मात्रै इन्फर्मेसन दिएको हुन्छ, किनभने सुरुमै डाटाहरूलाई के किसिममा राखेको हुन्छ, स्ट्रक्चर्ड वेमा राखेको हुन्छ। सो द्याट के भएन, अब हामीलाई डाटाहरू पछि लिने बेलामा चाहिँ मलाई अब प्रब्लम नहोस् भनेर चाहिँ त्यो यसको इम्पोर्टेन्ट छ है। अर्को भनेको यसको एडभान्टेज के भयो, इम्प्रुभ डाटा सेयरिङ। पहिला हाम्रो डाटा सेयरिङको लागि फिजिकली के गर्नु, प्लेस टु प्लेस ठाउँ जानु पर्थ्यो। अहिले के भयो, अब डाटा सेयरिङ एकदम हाई भयो। डाटा सेयरिङ कसरी हाई भयो भनेपछि जस्तै मलाई केही नोटहरू चाहिएको छ भने सपोज इन्टरनेट भनेको एकदम बिगेस्ट एकदम डाटा स्टोरेजको वान अफ द बिगेस्ट एडभान्टेज पनि हो होइन। यसमा के गरेको हुन्छ भनेपछि डाटाहरू चाहिँ मैले के गरेको हुन्छु, सबै एउटा रिपोजिटरीमा राख्दाखेरि इजिली अब हामीलाई जोसुकैलाई पनि के गर्न मिल्यो, अब डाटा सेयरिङ गर्न सजिलो भयो। इम्प्रुभ डाटा सेक्युरिटी अफकोर्स पहिला हाम्रो के थियो, फिजिकल मान्छे राख्नु परेको भएर चाहिँ हाम्रो डाटा सेक्युरिटी कम थियो। बट अहिले चाहिँ हाम्रो मल्टिपल अफ पासपोर्ट सेक्युरिटी भएर चाहिँ फरक अथेन्टिक युजर सिस्टमहरू भएको कारणले चाहिँ अहिले हाम्रो के छ, डाटा सेक्युरिटी हाई छ। मिनिमाइज डाटा इन्कन्सिस्टेन्सी। सो डाटा इन्कन्सिस्टेन्सी भनेपछि अघि मैले भनिहालेँ। सो इन्टिग्रेटेड डाटा इन्कन्सिस्टेन्सी एउटै मान्छेको सेम फरक डाटा नहोस् भनेर त्यो हटाउनलाई चाहिँ हामीले डाटा म्यानेजमेन्ट सिस्टम पनि युज गर्छौँ इन्कन्सिस्टेन्ट डाटाहरू चाहिँ हटाउनको लागि। बेटर डाटा इन्टिग्रेसन, फरक ठाउँको डाटाहरूलाई चाहिँ ल्याएर अब हामीले एउटै ठाउँमा के गर्नु मिल्यो, अब मर्ज गर्न मिल्यो। सो बेटर डाटा इन्टिग्रेसन। इन्क्रिज कस्ट, यसको डिमेरिज भनेको जस्तै अब मैले त अब यति सब एडभान्टेज हुँदै मैले अब डाटाबेस सिस्टमको लागि मलाई एउटा हार्डवेयर चाहियो, अब सर्भर चाहियो, अब यस्तै गरेर चाहिँ त्यो सर्भर चलाउने मलाई मान्छे चाहियो, अब तिनीहरूलाई मैले ट्रेनिङ दिनु पर्यो। सो डाटाबेस एडमिनिस्ट्रेटर चाहियो मलाई अब। सो यिनीहरू सबै अब डाटाबेसको सफ्टवेयर चाहियो, एसक्युएल जानेको मान्छे चाहियो। सो यिनीहरू सबै गरेको के भयो, मेरो अब कस्ट हुन्छ, पैसा लाग्छ। सो मैनेजमेंट कम्प्लेक्सिटी भनेपछि सो यो सब database system interface with many different technologies and have a significant impact on company resources and culture. The change introduced by the adaptation of database system may be properly managed to ensure that they help advance the company objective, given the fact that database system hold crucial company data that are accessed from multiple resources. Security issue must be assessed constantly. So जस्तै अहिले हामीले हेरेर सबभन्दा धेरै अब ब्याङ्कहरूले चाहिँ पहिला जस्तो अब फिजिकल मान्छेहरू राख्ने भन्दा पनि डाटा मेरो लस नहोस् या मेरो भाइरसहरू नलागोस् भनेर चाहिँ मेरो घरिघरि अब एन्टिभाइरसहरू अपडेट गर्नुपर्ने, घरिघरि त्यो डाटाहरू चाहिँ चेक गर्नुपर्ने काम चाहिँ मेरो अब म्यानेजमेन्ट कम्प्लेक्सिटी चाहिँ के भयो, अब बढ्दै गयो है। मेन्टेनिङ करेन्सी, अब मेरो कुनै पनि लेटेस्ट अपडेट आएको छ भनेपछि मैले अब त्यो लेटेस्ट अपडेटलाई के गर्नु पर्यो, तुरुन्तै अपग्रेड गरेर चाहिँ मेरो नयाँ जुन कुनै पनि टुल आछ नयाँ आएकोलाई चाहिँ मैले इमिडिएटली मैले के गर्नुपर्ने हुन्छ, मैले कम्पनीमा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ है। अर्को फ्यु अफ द एप्लिकेसन भनेको यो हो। अब यसमा मैले भन्नुपर्छ जस्तो लाग्दैन। रेलवे रिजर्भेसन सिस्टम, लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, जस्तै अब लाइब्रेरीहरूमा पनि मैले किताब किन्दाखेरि चाहिँ एउटा किनभने अनलाइनमै तिनीहरू कम्प्युटरबाट चाहिँ सबै कुरा इन्फर्मेसनहरू कम्प्युटरमा राखेर तिमीहरू के गरिरहेको हुन्छ, डिटेल इन्फर्मेसन तिमीहरूको कम्प्युटरमै राखिदिइराखेको हुन्छ। लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, अब रेलवे रिजर्भेसन सिस्टम, जस्तै रेलवेमा टिकटहरू कति बाँकी छैन अनलाइनमा अहिले हेर्ने भने पनि अहिले हामीले के गर्न सक्छौँ, सबै यो कुराहरू इन्फर्मेसन केमा सेभ भएको हो त, डाटाबेसमा हो। हामीले यहाँ के अरे ब्राउजरबाट उ गरेर चाहिँ अल्टिमेटली त्यहाँ एसेस कहाँ भएको हो त, डाटाबेस म्यानेजमेन्ट सिस्टममा। ब्याङ्किङ भयो, कुनै पनि न्यू होइन, युनिभर्सिटी एन्ड कलेज, क्रेडिट कार्ड ट्रान्ज्याक्सन, टेलिकम।
नर्मलाइजेसन भयो सिलेबस त हेरेको छ अब अघि मैले तिमीहरूलाई के भनेपछि डाटाबेसको सबभन्दा एउटा मेन काम भनेको चाहिँ डाटा रिडन्डेन्सी हटाउने भने रिडन्डेन्सी भनेको मेरो के हो कुनै पनि डुप्लिकेसन अफ डाटा मेरो सिस्टममा छ भनेपछि त्यो डुप्लिकेट डाटा चाहिँ मेरो डाटाबेसमा नआओस् मेरो स्पेस नखाओस् भनेर मेरो त्यो प्रोसेसलाई चाहिँ मेरो गर्ने काम भनेपछि चाहिँ डाटाबेस नर्मलाइजेसन भन्छ ठीक छ नर्मलाइजेसन र डिनर्मलाइजेसन दुईटा फरक कुरा हो सो हाम्रो कोर्समा चाहिँ नर्मलाइजेसन मात्रै छ डिनर्मलाइजेसन हामीले ख्याल गर्नु पर्दैन सो कहिले कहिले के हुन्छ नि त्यही भन्छु कहिले कहिले मेरो डुप्लिकेसन अफ डाटाहरू चाहिँ मेरो डाटा लस नहोस् भनेर चाहिँ डुप्लिकेसन अफ डाटा चाहिँ जरुरी हुन्छ सो त्यो बेलामा चाहिँ मैले के गर्छु अब डिनर्मलाइजेसन गर्छु सो बेसिकली नर्मलाइजेसन भनेको केही पनि बुझ्नु पर्दैन मेरो डुप्लिकेट अफ डाटाहरू धेरै डाटाहरू छन् भनेपछि त्यो नहोस् भनेर चाहिँ बनाएको कुनै पनि सिस्टम छ भनेपछि कुनै पनि वे छ भने त्यसलाई मैले के भन्छु नर्मलाइजेसन भन्छु सो दिज आर द फ्यु टपिक द्याट विल हामी फर्दर साइडमा चाहिँ डिस्कस गर्छौँ है सो के रहेछ त नर्मलाइजेसन इट इज द प्रोसेस अफ रिअर्गनाइजिङ डाटा इन अ डाटाबेस so that it meets two basic requirements. So हाम्रो डाटा त्यो नर्मलाइजेसन युज गरेर हाम्रो प्राइमरी अब्जेक्टिभ भनेको के हो भनेपछि प्राइमरी अब्जेक्टिभ दुईटा छ एउटा भनेको देयर इज नो रिडन्डेन्सी अफ डाटा सो मेरो डाटाहरू कुनै पनि डुप्लिकेसन अफ डाटा चाहिँ छैन भन्ने कुरा चाहिँ हामीले एस्युरेन्स गर्ने हो अल डाटा स्टोर्ड इन ओन्ली वान प्लेस सो अब के भनेपछि सबै डाटाहरू चाहिँ मैले सेभ गरेर चाहिँ एउटा ठाउँमा सेभ गर्ने चाहिँ मेरो के हो नर्मलाइजेसनको अब्जेक्टिभ data dependencies are logical or related data are stored together जस्तै भनेको मेरो मल्टिपल अफ डाटाहरू चाहिँ मैले एक अर्कामा चाहिँ रिलेटेड छ भनेपछि त्यो रिलेटेड डाटाहरूलाई चाहिँ सबैमा ल्याएर चाहिँ मैले के गर्ने हो एउटै ठाउँमा मैले सेभ गरेर राख्ने सो मेरो यो दुईटा भनेको चाहिँ डाटा के अरे नर्मलाइजेसन प्राइमरी अब्जेक्टिभ हो है So normalization is important for many reasons, but chiefly because it allows database to keep up a little disk space as possible, resulting in increased performance. So अहिलेको हाम्रो बिगेस्ट प्रब्लम भनेको के छ भनेपछि मेरो मेमोरी कुनै पनि सिस्टमले मेमोरी मेरो युज खायो भनेपछि त्यसले गर्दाखेरि मेरो पर्फर्मेन्स के हुन्छ अब डिग्रेड हुँदै जान्छ है सो त्यो नहोस् भनेर चाहिँ डाटा नर्मलाइजेसन प्राइमरी अब्जेक्टिभ भनेको के हो भनेपछि मेरो कुनै पनि सिस्टमको चाहिँ मेमोरी कमभन्दा कम थाहोस् सो वेनेभर हामीले जब डाटाहरू डुप्लिकेसन गर्दै जान्छौँ त्यो डुप्लिकेट गरेको डाटाले पनि सर्टेन मेमोरी वा स्पेस खाएको हुन्छ त्यो मेमोरी वा स्पेस नखाओस् भनेर चाहिँ हाम्रो के हुन्छ किनभने त्यसले पर्फर्मेन्स डिग्रेड गर्छ भनेपछि सो नर्मलाइजेसनको अब्जेक्टिभ भनेको चाहिँ पर्फर्मेन्स इन्क्रिज गर्नु हो र यो पर्फर्मेन्स इन्क्रिज चाहिँ दुईटा किसिमबाट गरेको हुन्छ एउटा रिडन्डेन्सी डाटा रिडन्डेन्ट यो टर्म याद गर है रिडन्डेन्सी भनेको डुप्लिकेसन अफ डाटा हटाउनु हो यो एकदम ख्याल गर्नुपर्ने हुन्छ नर्मलाइजेसनमा तिम्रो व्हाट डु मिन बाइ नर्मलाइजेसन सोधिहाल्यो भने पनि यो रिडन्डेन्सी अफ डाटा हटाउनु भनेपछि यो ख्याल गर्दै यो सो डाटा डिपेन्डेन्सी सो डाटाहरू एकअर्काले लजिकल डिपेन्डेन्ट होस् भनेर अर्को नर्मलाइजेसन इज अल्सो नोन एज डाटा नर्मलाइजेसन यो दुईटा भनेको एउटै कुरा हो सो नर्मलाइजेसन इज अ डाटाबेस डिजाइन टेक्निक द्याट रिड्युस डाटा redundancy and eliminate undesirable characteristics like insertion, update, and deletion anomalies. Right? Normalization rules divide larger table into small table. अहिले है मैले तिमीलाई यहाँ यो 1NF 2NF 3NF यो भनेको के हो बेसिकली one normal form, second normal form, third normal form, voice code normal form, fourth normal form. अब यो भनेको के भनेपछि अहिले हामीले पछाडि फर्दर साइडमा हेर्दै जान्छौँ कसरी हामीले एउटा नर्मल के अरे गिभन डाटाबेसलाई चाहिँ हामीले डिफ्रेन्ट टेबलहरुमा डिफाइन गर्न सक्छौँ भनेर भन्नुहुन्छ है efficient way in designing relational database. हामीले relational database अब database को different किसिम छ एउटा भनेको नेटवर्क डाटाबेस अर्को भनेको रिलेशनल डाटाबेस सो रिलेशनल डाटाबेस जब पनि हामीले कुनै पनि टेबलको फर्ममा मैले यस्तो देख्छौँ नि हामीले यता हेर त मैले यसलाई अहिले के गरेको छु डाटाबेसलाई मैले अहिले सबैलाई टेबलको फर्ममा राखेको छु सो यसलाई मैले के भन्छु अब
रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्छु है। रिलेसनल भनेको के भयो, यो हरेकलाई सबै इन्फर्मेसनलाई छुट्टा छुट्टै मैले यसले गरिरहेको छु भनेपछि यसलाई के भयो, रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम। सो युजली इम्प्रुभ द प्रोसेस अफ डिभाइडिङ अ ग्रुप अफ डाटा इन्टु 2 or more टेबल, डिफाइनिङ द कलम्स एन्ड किज विदिन इच टेबल एन्ड आइडेन्टिफाइङ द रिलेसनसिप बिट्विन देम। सो डाटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ प्राइमेरी, सपोज यसमा एउटा मेरो इक्जाम्पल हेरौँ है। मेरो यहाँ फुल नेम छ, फिजिकल एड्रेस छ, मुभिज रेन्टेड छ, सेलिब्रेसन भन्ने यो कुनै पनि एउटा त्यो मान्छेको डेजिग्नेसन त्यो मिस्टर एन्ड मिसेस भन्ने। अब मलाई के दिएको छ भनेपछि यो इन्फर्मेसनमा हेर्ने हो भनेपछि जेनेट जोन्स यो यसको एड्रेस भयो, रोबर्ट फिल्ड यसको यो एड्रेस भयो है। यसमा हेर त पाइरेट्स अफ द क्यारिबियन क्लास अफ द टाइटन, यसमा मेरो यो गिभनमा मेरो कुनै पनि नर्मलाइजेसन भयो है। यो अब मैले यसलाई के गरेँ भनेपछि यो मेरो नर्मलाइजेसनमा यो टेबल चाहिँ मेरो नर्मलाइजेसनमा छैन। यो मैले नर्मलाइजेसनमा लिएर जानको लागि मैले के गर्नुपर्ने हुन्छ, अब normalization with different types by 1NF. So it is a process that improve so normalization, it is the process that improves the database design by generating relation that are of higher normal form. The objective of normalization to create relation with every dependency is on the key, the whole key and nothing but the key. The key or so the sequence is normal form ma ke huncha भनेपछि 1NF is considered. So अघि मैले के हुन्छ नर्मलाइजेसनको धेरै फर्म हुन्छ, 1NF, 2NF, 3NF, BCNF र के रे 4NF यस्तै हुन्छ। सो के हुन्छ भने सिक्वेन्समा 1NF इज कन्सिडर द विकेस्ट, सबभन्दा विकेस्ट चाहिँ 1NF हुन्छ, 1NF भन्दा अलिक स्ट्रङ 2NF हुन्छ, त्यो भन्दा अलिक स्ट्रङ 3NF हुन्छ, त्यो भन्दा अझै स्ट्रङ BCNF हुन्छ। BCNF त्यो दियो हैन है। ल 1NF को एक्जाम्पल हेरौँ त। कुनै पनि एउटा हाम्रो रिलेसन टेबल चाहिँ 1NF मा कतिखेर हुन्छ भनेपछि when the table considered atomic value। एटोमिक भ्यालु भनेको अहिलेको केसमा यतापट्टि हेर त यो टेबलमा मेरो केस छ इम्प्लोइ नम्बरमा एउटा मात्रै भ्यालु छ, इम्प्लोइ फोनमा एउटा मात्रै भ्यालु छ, बट इम्प्लोइ डिग्रीमा हेर त मेरो के छ सेकेन्ड 333 को इम्प्लोइ नम्बरको BA छ, BSc छ, PhD छ। यसमा के भयो अब फरक फरक डाटा छ। अब यसलाई के भयो द फलोइङ इज नट इन, यो टेबल चाहिँ अब हाम्रो केमा छैन, अब 1NF मा छैन। सो 1NF मा बनाउने कसरी हो त अब हेर त। सो गिवन टेबल छ, यो टेबललाई फर्स्ट अफ अल मैले के गराउनु पर्यो, अब फरक फरक टेबल गराउनु पर्यो। कोही डिग्री चाहिँ BA, BSc, PhD, BSc। अब मलाई के भन्छ भनेपछि मेरो यो टेबलमा चाहिँ मेरो नर्मलाइजेसन मैले इम्प्लिमेन्ट गर्नु पर्यो। ठीक छ, नर्मलाइजेसन इम्प्लिमेन्ट गर्नको लागि चाहिँ मैले के गर्छु भनेपछि यो स्लाइडमा चाहिँ यो गिवन टेबललाई चाहिँ मैले दुईटा टेबललाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ कि मेरो सपोज हाम्रो नागरिकता नम्बर फाइन्ड आउट के रे नागरिकता नम्बरदेखि इन्फर्मेसनदेखि मेरो सबै कुरा इन्फर्मेसन मेरो थाहा हुन्छ कि नै, म कहाँ बस्छु, मैले के पढिराखेको छु, मेरो फ्यामिली को हो भनेर यस्तो थाहा ठिक छ नि। मैले कसैलाई अब सपोज पुलिसलाई मेरो अब के गरेर मेरो नागरिकता नम्बर मात्रै थाहा पाउने बित्तिकै मेरो इमेजहरू मेरो सबै कुरा थाहा पाउँछ कि नै। मैले थाहा पाउँछ भने मैले एज्युम गरेँ है। सो यसमा हेर त मैले के गर्छु भनेपछि इम्प्लोइलाई मैले मेरो प्राइमेरी की भन्छु कि प्राइमेरी की किन भनेको भनेपछि मेरो कसैको पनि अफिसको इम्प्लोइ नम्बर मात्रै थाहा पाउने बित्तिकै मैले त्यसको फोन नम्बर, त्यसको इम्प्लोइ डिग्री के छ भन्ने कुरा इन्फर्मेसन मैले सबै पत्ता लगाउन सक्छु कि। सो यसमा मेरो के गरेँ हेर त मैले अब दुईटा टेबलमा ब्रेकडाउन गरेँ, एउटा इम्प्लोइ र एउटा इम्प्लोइ डिग्री भन्ने टेबलमा ब्रेकडाउन गरेँ। सो इम्प्लोइ नम्बरमा मैले हेर त 1 2 3
त्यो सब इन्फर्मेसन मैले के गरेँ यसमा अब दुईटा अलग अलग टेबलमा सेपरेट गरेर राखेँ र यतापट्टि मैले छुट्टै एउटा टेबल बनाएँ यो टेबलमा चाहिँ इम्प्लोइ डिग्री गरेँ अब के भने यसले हेर त अघि यसमा अघि यो टेबलमा एउटाले नै के गरेको थियो 333 मा हेर्छौ भनेपछि यसले एटोमिक हाम्रो 1NF को रुल भनेको एटोमिक भनेपछि एटोमिकले के गर्नु पर्यो एउटा भ्यालु मात्रै होल्ड गर्नु पर्यो बीए बीएससी र पीएचडी भयो है यसले मात्रै होल्ड गर्यो यो सो यसमा चाहिँ यसमा एटोमिक भएन नि त यसमा त तीनटा एउटै यसमा एलिमेन्ट एउटा बक्समा होल्ड गरेको छ सो अब मैले फरक फरक बक्समा राख्नु पर्यो अब हेर त 333 को एउटा बीए भन्ने छ 333 को एउटा बीएससी भन्ने छ 333 को एउटा पीएचडी भन्ने छ फेरि अर्को यसमा के थियो बीएससी र एमएससी सँगै एउटा टेबलमा थियो बट मैले के गर्नु पर्यो अब छुट्टाएर राख्नु पर्यो यति कुरा बुझिराखेको छ यस सर ल यति कुरा पहिलो कुरा आज 1NF मा धेरै अगाडिपट्टि गएर अझै प्रब्लम होला हैन के एट्रिब्युटमा पहिला यति बुझौँ है 1NF भनेको के हो भनेपछि मेरो कुनै पनि टेबलमा मेरो एउटै रोमा मेरो तिमीलाई एउटा एक्सेल गरेर पनि देखाइदिन्छु मैले तिमीलाई एक्सेल अनलाइन सो मेन अब्जेक्टिभ के हो भनेपछि 1NF को कुनै पनि एउटै रोमा मैले एउटा भन्दा धेरै भ्यालु राखेको छु भनेपछि अब हेर नेम एउटाको राम भयो सीता यसमा हेरौँ एड्रेसमा कोहलपुर एलपिजे जुरा है एज एउटाको 12 13 14 भयो फोन नम्बर एउटा मान्छेको अब 9851 9861 कमा गरेर फेरि मैले 9871 गरेँ ठिक छ 9899 ल अब मलाई भन त यो टेबल नर्मल फर्ममा छ कि छैन छैन सर छैन छ कि छैन छैन सर दुईटा नम्बर छ त एउटैमा सेकेन्ड रोमा मैले भनेको बुझेको नै यो उसमा हेर्यो भने यहाँ हेर त मेरो अहिलेको केसमा यहाँ दुईटा नम्बर छ कि यो रोमा सो नर्मल फर्मले के भन्छ भनेपछि गिभन कुनै पनि एउटा मेरो रो छ भने एउटा कुनै कलम भित्रको एउटा रो छ एउटा टेबल भित्रमा चाहिँ त्यसले के होल्ड गर्नुपर्ने हुन्छ एउटा भ्यालु मात्रै होल्ड गर्नुपर्ने हुन्छ कि त्यसले मल्टिपल अफ भ्यालु होल्ड गर्यो भने के भयो अब हाम्रो नर्मल फर्ममा त्यो भएन भन्छ कि बुझिराखेको छ यति कुरा अनि सर यसमा अब हामीले आइडी चुज गर्नु पर्यो भने केलाई आइडी चुज गर्ने अब आइडी हेर है अहिलेको केसमा अब आइडी हामीले के चुज गर्छौँ भनेपछि अहिले सिन्स एउटा यो सिम्बल नम्बर हो भनेपछि हामीले यसलाई 1 2 3 4 यसलाई आइडी सेलेक्ट गर्छौँ बुझ्यो कि यसलाई प्राइमेरी की मानेर हैन अहिले मैले यो 1NF बेसिकली यो धेरै 2NF मा जाँदाखेरि अझै हामीले प्राइमेरी कीको बारेमा धेरै फोकस गर्छौँ कि सो बेसिकली अहिले हामीले के प्राइमेरी की मान्नु पर्यो भने आइडी मान्नु पर्यो भने के मान्छु 1 2 3 4 छ नि यसलाई मैले के मान्छु अब आइडी मान्छु प्राइमेरी की मान्छु ठीक छ सर अब यो टेबललाई मैले दुईटामा ब्रेक डाउन गर्छु है अब हेर 1 2 3 4 भयो अब एउटामा मैले के लेख्छु अब नाम लेख्छु राम लेख्छु यो यहाँदेखि मैले यहाँसम्म अब कन्ट्रोल सी कन्ट्रोल भी नेममा यो 2 हुने भयो यो 2 यो 3 4 यो यता हटाइदियो है त फेरि अब एड्रेसमा छ सेभ दुईटा ल कन्ट्रोल सी फेरि कन्ट्रोल भी हुने भयो ठिक छ एउटा टेबलमा मेरो यो भ्यालु हुने भयो कन्ट्रोल सी सेम हुने कन्ट्रोल भी अब फेरि मेरो अर्को टेबलमा के हुनु पर्यो भने त अब फोन नम्बर हुनु पर्यो के फोन नम्बर दुईटा हुने भयो एउटा दुईटा तीनटा कन्ट्रोल सी गरे टेबल हो भनेपछि हो चारवटा किन चारवटा हुनु पर्यो भनेपछि
3 को लागि मैले के गर्नु पर्यो? दुईटा बनाउनु 3 को लागि मलाई 2 3 कतिवटा चाहिन्छ मलाई? दुईटा दुईटा। किन भनेपछि मेरो फोन नम्बर त यसमा के छ? एउटामा 989851 छ भने एउटामा 89861 छ, 9871 छ, एउटामा कति छ? 9899 छ। बुझिराखेको छ नि यति कुरा? अब भने आजको मेन कुरा आजको मैले लिएर जानुपर्ने भन्ने कुरा चाहिँ के भनेपछि घरमा मेन बुझ्नुपर्ने कुरा नि नर्मलाइजेसन भनेको कुनै पनि डाटा रिडेन्डेन्सी। अहिले हामीले के गर्यौँ? अहिले अझ कुनै डाटा रिडेन्डेन्सीको अब हेर है, अहिले हामीले हेर्छौँ भने हामीले डाटा रिडेन्डेन्सी बढायौँ कि नै त? हेर्दाखेरि हाम्रो एटोमिक भ्यालु चाहिँ एउटा छ हो, सबैमा एउटा भ्यालु छ, बट यो 3 भन्ने डाटा रिडेन्डेन्सी त भयो नि त। सो यसलाई कुनले हटाउँछ त? अब 2NF ले हटाउँछ। ल भिडियो देखेर आजको कुरा दुईटा मेन कुरा पढ्यौँ हामीले आज। नर्मलाइजेसन भनेको के हो? नर्मलाइजेसन भनेको कुनै पनि रिडन्डेन्ट डाटाहरू छन् भनेपछि, डुप्लिकेसन अफ डाटाहरू छन् भनेपछि त्यो डुप्लिकेसन अफ डाटा हटाउने भनेको काम चाहिँ नर्मलाइजेसनको काम हो। सो नर्मलाइजेसनमा देयर आर डिफ्रेन्ट टाइप्स अफ नर्मलाइजेसन, 1NF, 2NF, 3NF, BCNF, 4NF भन्ने नर्मल फर्म हुन्छ। सो 1NF भनेपछि यो सबभन्दा विकेस्ट नर्मल फर्म हो। यो नर्मल फर्ममा के गरेको हुन्छ नि, यही विकेस्टलाई हटाउनलाई चाहिँ हामीले 2NF गरेको हुन्छ। सो 1NF को प्राइमेरी अब्जेक्टिभ भनेको कुनै पनि डाटाहरू चाहिँ एटोमिसिटी भनेको एउटा टेबल के अरे